त्यसैगरी अब हामी जाउँ सिजोफ्रेनियाको सिम्पटम्स अर स्प्लिट अफ माइन्ड भनेर जुन हामीले भनेको थियौँ त्यसको सानो सिम्पटम्स के हुन्छ होला ल हेरौँ है त सानो सिम्पटम्स अफ सिजोफ्रेनिया may appear suddenly or develop gradually over time भनेको यो सडनली पनि देख्न सकिन्छ वा बिस्तारै बिस्तारै डेभलप भएर सर्टेन विक्समा पनि देख्न सक्छ फर्स्टमा भनेको हामीले डिसअर्डर इन थट अर स्पिच भनेर भनेको थियौँ डिस्टर्बेन्सेस इन थट अर स्पिच जुन सिजोफ्रेनियाको डेफिनेसनमै आएको थियो कुनै पनि साइकोटिक डिसअर्डर schizophrenia is known as psychotic disorder which is characterized by disorder in thought and speech त्यसमा पनि अब थट एन्ड स्पिच डिसअर्डरमा के हुने रहेछ भनेको फर्स्टमा भनेको अटिस्टिक थिङ्किङ जसमा अगाडि नै भनिसकेँ मैले प्रिअकुपेसन्स टोटली रिमुभिङ अ पर्सन फ्रम रियालिटी त्यसै गरी लुजनिङ अफ एसोसिएसन पछि थट ब्लक सडन इन्टरप्सन इन थट प्रोसेस त्यसैले न्यूलोगिजम भनेको न्यू वर्डहरू क्रिएट गर्ने पोभर्टी अफ स्पिच पोभर्टी अफ आइडिएसन त्यसै गरी इकोलेलिया भनेको चाहिँ रिपिटिसन अर इको बाई अ पर्सन बाई पेसेन्ट अफ द वर्ड र फ्रेजेस अफ एक्जामिनर जस्तै मैले केही कुरा भनिरहेको छु भने त्यही मैले भनेको वर्डलाई वा मैले भनेको सेन्टेन्सलाई नै रिपिट गर्नु द्याट इज इकोलेलिया त्यो पनि हुनसक्छ त्यसै गरी प्रिजर्भेसन भर्बिजरेसन अर डेल्युजन हुनसक्छ डेल्युजनमा पनि भेरियस काइन्ड अफ डेल्युजनहरू हुनसक्छ जस्तै डेल्युजन अफ ग्रान्डियर भनेको त्यो बिलिफ जसमा चाहिँ पेसेन्टले के थिङ्क गरेको हुन्छ ऊ सबैभन्दा पावरफुल हुन्छ ऊ सबैभन्दा रिच हुन्छ भन्ने चाहिँ उसमा डेल्युजन वा बिलिफ प्रेजेन्ट हुन्छ र यस्तो खालको डेल्युजनहरू चाहिँ उसमा प्रेजेन्ट हुनसक्छ यो भनेको मेनली थट र स्पिचमा के डिसअर्डर आउन सक्छ भन्ने कुराहरू साइलेन्ट सिम्पटम्समा पनि है त्यसपछि अर्को थियो डिसअर्डर अफ पर्सेप्सन डिसअर्डर अफ पर्सेप्सनमा के हुनसक्छ डिसअर्डर अफ पर्सेप्सनमा फर्स्टमा भनेको हेलुसिनेसन हुनसक्छ हेलुसिनेसनमा पनि आइदर भर्बल हेलुसिनेसन वा भिजुअल हेलुसिनेसन वा टेक्टाइल हेलुसिनेसन गस्टिटरी अर अल्फ्याक्टरी हेलुसिनेसनहरू चाहिँ हुनसक्छ पेसेन्टमा मोस्ट कमनली अडिटरी हेलुसिनेसन भएको चाहिँ देखिएको छ त्यसै गरी अर्को भनेको डिसअर्डर अफ हामीले डेफिनेसनमै पढेको छौँ है थटमा डिसअर्डर हुन्छ स्पिचमा डिसअर्डर हुन्छ पर्सेप्सनमा डिसअर्डर हुन्छ भनेर त्योभित्र पनि कस्तो कस्तो साइन्स सिम्पटम्स देखा पर्ने रहेछ भन्ने कुरा हामीले पढिरहेको छौँ है डिसअर्डर अफ पर्सेप्सनमा हेलुसिनेसनहरू देखा पर्न सक्छ त्यसै गरी अब अर्को भनेको डिसअर्डर अफ अफेक्टमा के हुन्छ अप्याथी त्यसै गरी इमोसनल ब्लन्ट एफेक्ट भनेर जुन हामीले पढेको थियौँ मेन्टल स्ट्याटस एक्जामिनेसन गर्ने बेलामा त्यसै गरी एनहेडोनिया अर इनएप्रोप्रिएट इमोसनल रेस्पोन्सहरू जस्तै अप्याथी भनेको ल्याक अफ इनिसिएसन अर विल पावर है आफ्नो विल पावर नै ल्याक हुनु त्यसै गरी इमोसनल ब्लन्ट एफेक्ट देखिनु एनहेडोनिया भनेको कुनै पनि प्लेजर एक्सपिरियन्स नगर्नु है इनएबिलिटी टु एक्सपिरियन्स प्लेजर त्यसै गरी इनएप्रोप्रिएट इमोसनल रेस्पोन्सेसहरू हुनु डिसअर्डर अफ एफेक्टमा त्यसै गरी अर्को छ डिसअर्डर अफ मोटर बिहेभियरमा आइदर मोटर बिहेभियर इन्क्रिज हुनसक्छ अर डिक्रिज हुनसक्छ त्यसै गरी अर्को भनेको म्यानरिजम ग्राइमेसिङ स्टेरियोटाइप्स डिक्रिज सेल्फ केयर एन्ड पुअर ग्रुमिङ आर कमन फिचर्स जस्तै म्यानरिजम भनेको अ हेबिचुअल जेस्चर अर वे अफ स्पिकिङ अर बिहेभियर जस्तै कसैले बोल्दा बोल्दै रिपिटेडली आफ्नो जुन उनीहरूले घाँटीमा नेक्लेसहरू लगाएको हुन्छ त्यसलाई रिपिटेडली टच गरिराख्नु होइन वा आफ्नो फिङ्गरहरू रिपिटेडली मुभ गरिराख्नु यस्तो खालको बिहेभियरहरू देखाउनु म्यानरिजम अर्को भनेको ग्राइमेसिङ भनेको जस्तै अब कम्युनिकेसन गर्दा गर्दै वा बोल्दा बोल्दै फेसियल एक्सप्रेसन चाहिँ युजली पेन भएको जस्तो वा आफू डिसअपोइन्ट भएको जस्तो आफू फेसियल एक्सप्रेसनहरू देखाउनु स्टेरियोटाइप्स अर डिक्रिज सेल्फ केयर आफ्नो सेल्फ केयर एक्टिभिटिजहरूमा डिक्रिज हुनु पुअर ग्रुमिङहरू हुनु यस्तो खालको बिहेभियरहरू चाहिँ देखाउन सक्छ त्यसै गरी अर्को भनेको एक्साइटमेन्ट एग्रेसिभनेस रेस्टलेसनेस अर एजिटेसन पनि पेसेन्टले देखाउन सक्छ डिसअर्डर अफ मोटर बिहेभियरमा आइदर मोटर बिहेभियर इन्क्रिज अर डिक्रिज हुन्छ जसमा पनि म्यानरिजम ग्राइमेसिङहरू प्रेजेन्ट हुनसक्छ आफ्नो सेल्फ केयर एक्टिभिटिजहरूमा डिक्रिज हुनसक्छ पुअर ग्राइमेस हुनसक्छ त्यसै गरी एक्साइटमेन्ट एग्रेसिभनेस रेस्टलेसनेस अर एजिटेसन पनि हुनसक्छ र त्यसै गरी अरू भनेको डिक्रिज फङ्सनिङ इन वर्क
सोसल रिलेसन्स एन्ड सेल्फ केयर एज कम्पेयर टु अलरेडी लेभल्स भनेको पहिला जस्तो उसको वर्किङ क्यापेसिटी थियो त्यसमा चाहिँ डिक्रिज हुनु, सोसल रिलेसन जसरी मेन्टेन गरेर हिँड्नुहुन्थ्यो पहिला भने अहिले त्यसमा चाहिँ डिक्रिज हुनु, त्यसै गरी सेल्फ केयर एक्टिभिटिजमा जसरी इन्भल्भ भएर गर्नुहुन्थ्यो आफ्नो सेल्फ केयर एक्टिभिटिज त्यसमा चाहिँ अहिले डिक्रिज हुनु, त्यसै गरी लस अफ इगो बाउन्ड्री जस्तै आफ्नो आइडेन्टिटीको बारेमा अनसर्टेन हुनु, म को हो के को लागि आएको छु भन्ने कुरा चाहिँ महसुस नगर्नु। अर्को भनेको मल्टिपल सोमाटिक कम्प्लेन्स जस्तै सिजोफ्रेनिया भएको पेसेन्टहरूले चाहिँ मल्टिपल सोमाटिक कम्प्लेन्सहरू देखाउन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ अब पेसेन्टले कहिले टाउको दुख्यो, कहिले पेट दुख्यो, बडीको कुनै पनि पार्ट्समा पेन भइरहेको छ, नजिया जस्तो भइरहेको छ, भमिटिङ जस्तो भइरहेको छ भनेर चाहिँ सोमाटिक कम्प्लेन्सहरू देखाउन सक्नुहुन्छ। अर्को भनेको पेसेन्टको इन्साइट र जजमेन्ट पनि पुवर हुन्छ। यसमा यो थियो ओभरअल साइन सिम्टम्स जसमा चाहिँ हामी डिसअर्डर इन थट अर स्पिचमा चाहिँ के डिसअर्डरहरू हुन्छ, के चेन्जेसहरू आउँछ, त्यसै गरी पर्सेप्सनमा कस्तो चेन्जेस आउन सक्छ एउटा सिजोफ्रेनिया भएको पेसेन्टमा, त्यसै गरी अफेक्टमा के चेन्जेसहरू आउन सक्छ, मोटर बिहेभियरमा के चेन्जेसहरू आउन सक्छ भन्ने कुराहरू पढ्यौँ। अब हामी पोजिटिभ र नेगेटिभ साइन सिम्टम्स के हुन सक्छ त, जस्तै पोजिटिभ सिम्टम्स भनेर भनेको छ होइन। पोजिटिभ सिम्टम्स भनेको चाहिँ जुन सिम्टम्स एउटा सिजोफ्रेनिया भएको पेसेन्टमा एड भएर आउँछ है, पोजिटिभको मिनिङ जस्तै सिम्टम्स जुन पेसेन्टमा एड भएर आउँछ भनेको यदि त्यो पेसेन्ट अर्लियरमा जब उहाँ नर्मल हुनुहुन्थ्यो, उहाँमा कुनै पनि साइन सिम्टम्सहरू थिएन, त्यतिखेर एउटा नर्मल पर्सनमा एड भएर आउने सिम्टम्सलाई नै पोजिटिभ सिम्टम्स भनिन्छ। पोजिटिभ मिन्स एडिसन है, डेल्युजन एउटा नर्मल पर्सनमा डेल्युजन हुँदैन, त्यो डेल्युजन एड भएर आउँछ होइन। एउटा सिजोफ्रेनियाको केसमा डेल्युजन हुन्छ, त्यसै गरी हेलुसिनेसन हुन्छ, एक्साइटमेन्ट अर एजिटेसन, हस्टिलिटी अर एग्रेसिभ बिहेभियर, सस्पिसियसनेस अर पोसिबल सुसाइडल टेन्डेन्सिजहरू चाहिँ एउटा सिजोफ्रेनिया केसमा एड भएर आउँछ भने द्याट इज पोजिटिभ सिम्टम्स। त्यसै गरी नेगेटिभ सिम्टम्समा के हुन्छ, नेगेटिभ सिम्टम्स भनेको टेक अवे, जस्तै एउटा पर्सनमा हुनुपर्ने वा एउटा नर्मल इन्डिभिजुअलमा हुनुपर्ने तर सिजोफ्रेनिया भएको केसमा चाहिँ सिम्टम्सहरू प्रेजेन्ट हुँदैन। बुझ्यो? पोजिटिभ सिम्टम्स भनेको जुन सिम्टम्स एड भएर आउँछ, नेगेटिभ भनेको जुन सिम्टम्स हुनुपर्ने हो त्यो हटेर जान्छ है। त्यसै गरी यसमा चाहिँ अफेक्टिभ ब्लन्टिङ अर फ्ल्याटरिङ, त्यसै गरी अभोल्युसन अर अप्याथी, ल्याक अफ विल पावर, त्यसै गरी अटेन्सनल इम्पेयरमेन्टहरू हुनु, त्यसै गरी एनहेडोनिया भनेको इनएबिलिटी टु एक्सपिरियन्स प्लेजर, कुनै पनि कुराहरूमा प्लेजर फिल गर्न नसक्नु, एलोगिया भनेको ल्याक अफ स्पिच आउटपुट। यो भनेको पोजिटिभ एन्ड नेगेटिभ साइन्स सिम्टम्स अफ सिजोफ्रेनिया।